चन्द्रागिरी नगरपालिकाको प्रशासकीय भवन निर्माणको शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। चन्द्रागिरी नगरपालिकाको बलम्बुमा भएको विशेष कार्यक्रममा जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राज वैद्य र नगर प्रमुख घनश्याम गिरीले संयुक्त रूपमा सो भवन निर्माणको शिलान्यास गर्नुभएको थियो। सो अवसरमा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राज वैद्यले नगरपालिकाको सेवा प्रवाह विकास निर्माण लगायत नगरपालिकाबाट हुने कामहरूलाई छिटो छरितो र प्रभावकारी बनाउन सहज होस् भन्ने उद्देश्यले जिससले प्रशासकीय भवन निर्माणका लागि जग्गा उपलब्ध गराउनुको साथै भवन निर्माणका लागि सहयोग गरेको बताउनु भएको थियो। हामीहरूले चन्द्रागिरी नगरपालिकाको भवन शिलान्यास समुद्घाटन गर्ने जमर्कोको साथ आज हामीले कार्यक्रम शुभारम्भ गरेका छौँ। यही सिलसिलामा हामीले किर्तिपुर नगरपालिकाको पनि भवन निर्माणको विषयमा जाने हामीहरूबाट जाने कारवाही अगाडि बढिसकेको छ। तारकेश्वर नगरपालिका, तोखा नगरपालिका, त्यस्तै दक्षिणकाली नगरपालिकाबाट पनि प्रशासकीय भवनको कार्य गर्ने भनेर अगाडि बढिसकेको छ। त्यस्तै शङ्करापुर नगरपालिका को प्रशासकीय भवन पनि बन्ने कुराहरू अगाडि बढिसकेको कुरा यहाँहरूलाई म जानकारी गर्न चाहन्छु। र साथै जिल्ला समन्वय समितिबाट गर्न सक्ने सक्दो सहयोग जाने कार्य जाने म प्रतिबद्धता जाहेर गर्दै यो भवन निर्माण शिलान्यास पश्चात भवन निर्माणको यथाशीघ्र शीघ्रभन्दा शीघ्र जाने यो कार्यक्रम सम्पन्न होस्। नगरपालिकाको प्रशासकीय भवन निर्माण कार्य तोकिएको समयमै सम्पन्न गर्न नगरपालिका र ठेकेदार कम्पनीलाई आग्रह गर्नुहुँदै जिससा काठमाडौँका प्रमुख शिवसुन्दर राज वैद्यले नगरपालिकाको व्यवस्थित र दीर्घकालीन विकासका लागि जिससले सक्दो सहयोग गर्ने पनि बताउनु भएको थियो। यो कार्यको जिम्मेवारी लिने ठेक्का लिने व्यक्ति कस्तो छ भन्दाखेरि उहाँले अत्यन्त राम्रो छ, यो समयमै नै सिद्ध्याउँछ भन्ने कुराहरू उहाँबाट मैले जानकारी पाएँ। र म कन्स्ट्रक्सन गर्ने जो यो जिम्मा लिएको छ उहाँलाई म के अनुरोध गर्न चाहन्छु भने उहाँले 18 महिना होइन अझ त्योभन्दा कम 16-17 महिनामै 14 महिनामै सकाइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। किनभने नेपालमा ठेक्काको काम गर्दाखेरि तपाईँ हामीले थाहा छ विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा काम गर्दाखेरि ठेक्दारले दुःख दिन्छ भन्ने सुनेको छु, तर यो कन्स्ट्रक्सन कम्पनी त्यस्तो छैन भन्ने मैले सुनेको छु र उहाँको विषयमा पनि मैले अलि अध्ययन गरेको छु। त्यसैले मलाई के भन्न चाहन्छु भने उहाँले सकेसम्म छिटोभन्दा छिटो यो भवन निर्माण गरेर ह्यान्ड ओभर गरियो भने चाहिँ छिटोभन्दा छिटो यहाँ अभाव भएका प्रशासनिक काम गर्नको लागि अभाव भएका र हामीहरूले एक्स्ट्रा बालमा भाँडामा बस्ने कुराहरू न्यून हुने भन्ने कुरालाई मध्यनजर राखेर चन्द्रगिरी नगरपालिकाका मेयर साहेब उपमेयर साहेब लगायत सम्पूर्ण यस निर्माण समितिका पदाधिकारीहरूले ध्यान दिन्छ भन्ने मैले विश्वास लिएको छु। यही सिलसिलामा आज एउटा रचनात्मक कार्य हुन आजको क्षण एकदम राम्रो दिन भएको कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। यसै क्षण अन्तर्गत हामीहरूले जिल्ला समन्वय समिति तर्फबाट यो क्षेत्रलाई विशेष ग्राह्यताका साथ हामी अगाडि बढाउनको लागि पनि जिल्ला समन्वय समिति अग्रसर भएको कुरा पनि म तपाईँहरूको बिचमा जानकारी गर्न चाहन्छु। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले भवन निर्माणका लागि महत्त्वपूर्ण सहयोग पुर्याएकोमा जिससा काठमाडौँका प्रमुख शिवसुन्दर राज वैद्य लगायत जिससा काठमाडौँलाई धन्यवाद प्रदान गर्नुहुँदै भवन निर्माण कार्य सकिएपछि पनि सहयोगलाई निरन्तरता दिन जिससालाई आग्रह गर्नुभएको थियो। जिल्ला समन्वय समितिसँग हामीले अथक प्रयास र मेहनतका बावजुद सबै जनप्रतिनिधिहरू र सम्पूर्ण सहयोगी साथहरूको साथबाट जुन हामीले यस ठाउँमा आज यस शिलान्यास कार्यक्रम सम्पन्न गर्ने कार्य हामीले अगाडि बढायौँ, यसबाट नगरपालिकाका सम्पूर्ण नगरवासीहरू सम्पूर्ण जनप्रतिनिधिहरू र सम्पूर्ण हामी उपस्थित महानुभावहरू गौरवान्वित भएका छौँ र यो साथमा पुर्याउने सम्पूर्ण साथ हात दिने सहयोगी साथीहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र जिल्ला समन्वय समिति मार्फत उपलब्ध गराइएको जग्गा
र त्यसमार्फत भवन निर्माण गर्नको लागि उपलब्ध गराइएको रकम बाट जुन नगरपालिकालाई भवन सहजै ढंगले निर्माण गर्न जुन सहजीकरण भएको छ त्यसको लागि म नगरपालिकाको र सम्पूर्ण नगरवासीको तर्फबाट जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुख र पदाधिकारी सदस्यजीहरू लगायत सम्पूर्ण जिल्ला समन्वय समितिका परिवारप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र जिल्ला समन्वय समिति मार्फत निर्माण गर्न लागिरहेको यस जग्गामा अघि भर्खरै प्रमुखजीले भनिसक्नु भएको छ आज यो उपलब्धिमूलक जुन कार्य भएको छ म जिल्ला समन्वय समिति प्रमुखज्यू र सम्पूर्ण परिवारहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र नगरपालिकाको लागि प्रशासनिक भवन यहीँ निर्माण हुनुपर्छ भनेर हामी तत्कालीन अवस्थामा जुन नगरपालिका निर्माण गर्ने क्रममा थियो घोषणा हुने क्रममा थियो त्यति बेला नै हामीले केन्द्र चाहिँ यही बलुम्बुमा यही ठाउँमा हुनुपर्छ भन्ने हाम्रो अपेक्षा थियो र त्यसै अन्तर्गत हामीले बलुम्बु केन्द्र नै आधार मानेर हामीले नगरपालिका घोषणा भए पश्चात हाम्रो अफिस हाम्रो कार्यालय यही नगरपालिकाको बलुम्बुको एउटा अलि अपायक ठाउँमै भएको पनि हामी त्यहाँ अलि रहिरहेका छौँ र अब सुगम ठाउँमा र त्यही हामीले जुन अपेक्षा राखेकै ठाउँमा हाम्रो नगरपालिकाको प्रशासकीय भवन हुनुपर्छ भन्ने जुन नगरवासीको अपेक्षा थियो त्यसै अनुरूप आज हामी यो ठाउँमा भवन निर्माण गर्न सफल भएका छौँ यसप्रति म नगरवासी सम्पूर्णमा हार्दिक आभार तथा बधाई ज्ञापन गर्न चाहन्छु यो भवनको त निर्माण त भयो तर भवनको संरचनाभित्र चाहिने अन्य फेरि थुप्रै पूर्वाधारहरू हामीले संरचना निर्माण गर्नु पनि रहेको छ तसर्थ जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुखज्यू प्रशासकीय प्रमुखज्यू र जिल्ला सदस्यज्यूहरू र जिल्ला परिषदका सम्पूर्ण उपस्थित महानुभावहरूलाई म आज के आग्रह गर्न चाहन्छु भने नगरवासीको तर्फबाट नगरपालिकाको तर्फबाट त्यो भवन निर्माण भए पश्चात भवन निर्माणको संरचनाभित्र चाहिने अन्य अत्यावश्यक पूर्वाधारहरू फर्निचरहरू र नगरपालिकाको आवश्यकीय सभाहल लगायतका व्यवस्थापन गर्नको लागि पनि फेरि हामीलाई 5-6 करोड रकम आवश्यक पर्छ त्यो रकमको लागि पनि हामी नगरपालिका यो जिल्ला समन्वय समितिबाट आह्वान गरिएको भवन निर्माण गर्ने प्रशासनले भवन निर्माण गर्ने क्रममा पहिलो किस्ता बुझ्ने नगरपालिका भएको हुनाले हामीलाई त्यो आगामी हामीलाई आवश्यक पर्ने रकमको पनि जोहो गरिदिनु हुन्छ भन्ने हामीले अपेक्षा गर्छौँ नगरपालिकाको प्रशासकीय भवन निर्माण कार्य तोकिएकै समयमा सम्पन्न हुने बताउँदै नगर प्रमुख गिरीले नगरपालिकाको भवन निर्माण सम्पन्न भएपछि नगरपालिकाबाट प्रदान गरिने सेवा प्रवाह र विकास निर्माणका कामहरूलाई सरल सहज र प्रभावकारी बनाउन सहयोग पुग्ने बताउनु भएको थियो कि हामीले हाम्रो भवन चाहिँ यहाँको मौलिक काठमाडौँको मौलिक संस्कृति झल्कने मौलिकता उपलब्ध हुने र जानकारी हुने सक्ने खालका हामीले भवन निर्माणको डिजाइन तयार गरेका छौँ जुन यहाँले यहाँ देख्न सक्नुहुनेछ र डिजाइनले कम्तीमा पनि यहाँको काठमाडौँवासीको मौलिक संस्कृति खास गरी नेवारी परम्पराको सझ्या टिक्च्या राखेर हामी यो भवन निर्माण गर्नेछौँ र मलाई लाग्छ भूकम्प पश्चात धेरै घरहरू भत्किएर नयाँ संरचना निर्माण भएको अवस्थामा कम्तीमा पनि यो चन्द्रागिरी नगरपालिकाको भवनले ती पौराणिक संस्कृतिलाई झल्काउने झजलको दिलाइरहने हुनेछ र 50 वर्ष र युगौँ युगसम्म यो भवनले नगरवासीहरूलाई सेवा प्रदान गर्न सक्षम हुनेछ भन्ने अपेक्षा गर्छौँ र हामी जुन निर्वाचित जनप्रतिनिधि छौँ यो हामी पनि भाग्यमानी छौँ किनभने आगामी दिनमा सम्मको लागि पनि पुस्तौँ पुस्ताका जनप्रतिनिधिहरूलाई पनि सामाजिक आर्थिक विकास सांस्कृतिक लगायतका विकासका संरचनाहरू तयार गर्न र त्यस किसिमको सेवा प्रवाह गर्न यो भवनमा बाट सेवा प्रवाह गर्न सफल हुने हुनेछ र आगामी पुस्तालाई समेत पनि अनुकरण हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ नगरपालिकाबाट दिनुपर्ने पूर्वाधारका सेवा प्रवाह सामाजिक सांस्कृतिक धार्मिक स्वास्थ्य स्वास्थ्य शिक्षा लगायतका सम्पूर्ण कुराहरूमा सेवा प्रवाह गर्न नगरपालिकाले त्यस क्षेत्रमा आवश्यकीय क्षेत्रमा सेवा प्रवाह गर्न सक्षम हुनेछ भन्ने हामी अपेक्षा लिएका छौँ र यसै वर्ष हामी दमकल खरिद गर्छौँ नगरपालिकाले एम्बुलेन्स खरिद गर्नेछ नगरपालिकाले ठाउँ ठाउँमा आकाशीय पुल राख्नेछ नगरपालिकाले प्रशासकीय भवन बनाउनेछ यी सम्पूर्ण कुरा चाहिँ यो आर्थिक विषयभित्रमा हामीले गर्ने लक्ष्य लिएका छौँ र सम्पूर्ण नगरवासी र जनप्रतिनिधिहरूको साथ र सहयोगबाट हाम्रो नगरपालिकालाई समृद्ध र उत्कृष्ट नगरपालिका बनाउने लक्ष्यमा जुन हामी अगाडि बढेका छौँ त्यसको नजिक पुग्ने र त्यसको पछि हामी लाग्ने अवस्थामा हामी लागि परेका छौँ कार्यक्रममा चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले नगरपालिकालाई शान्त समृद्ध पर्यटकीय र नमुना नगरपालिका बनाउने उद्देश्यका साथ नगरपालिकाले कार्य गरिरहेको बताउँदै सुखी नेपाली समृद्ध नेपाल बनाउने नेपाल सरकारको अभियानलाई सफल पार्न नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू सक्रिय भएर लागेको बताउनु भएको थियो सो अवसरमा नगर प्रमुख घनश्याम गिरीले पूर्वाधार विकास सामाजिक विकास शिक्षा स्वास्थ्य खानेपानी सरसफाई वातावरण विपद व्यवस्थापन पर्यटन कृषि पशु वन सुशासन सेवा प्रवाह सूचना प्रविधि सम्पदा तथा संस्कृति संरक्षण लगायतका क्षेत्रलाई प्राथमिकता दिएर चन्द्रागिरी नगरपालिकाले कार्य गरिरहेको पनि बताउनु भएको थियो
कार्यक्रममा जिल्ला समन्वय समिति काठमाडौँका जिल्ला समन्वय अधिकारी पीताम्बर अधिकारीले जिससले काठमाडौँका सबै नगरपालिकाहरूलाई प्रशासकीय भवन निर्माणका लागि आफ्नो मौजात कोषबाट सहयोग गरिरहेको बताउँदै चन्द्रागिरी नगरपालिकालाई जग्गा उपलब्ध गराउनुको साथै भवन निर्माणका लागि 60% रकम उपलब्ध गराउने निर्णय गरेको जानकारी गराउनु भएको थियो। हामीले चन्द्रागिरी नगरपालिकाको प्रशासकीय भवन निर्माणको लागि जिल्ला समन्वय समिति काठमाडौँको नाममा रहेको यस चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 12 अवस्थित जग्गा करिब 3 रोपनी 10 आना जग्गा भवन निर्माणको लागि जिल्ला समन्वय समितिको बैठकको निर्णयअनुसार र चन्द्रागिरी नगरपालिका सँगको सहमतिको आधारमा हामीले उपलब्ध गराएका हौँ। त्यस पश्चात भवन निर्माणको लागि जिल्ला समन्वय समितिमा रहेको मौदात कोष जुन जिल्ला समन्वय समितिको आन्तरिक आम्दानीबाट गत विगतमा जिल्ला विकास समिति हुँदादेखि नै प्राप्त भएको करिब करिब 1 अर्ब रुपियाँको आन्तरिक कोष मध्येबाट सबै नगरपालिकाहरूलाई पहिलो प्राथमिकतामा प्रशासकीय भवनहरू निर्माण गर्न सहयोग पुर्याउने भन्ने नेपाल सरकारको निर्णय र नेपाल सरकारको बजेट तथा नीति तथा कार्यक्रममा पनि जिल्ला समन्वय समितिमा भएको कोषबाट यस प्रकारको सहयोग उपलब्ध गराएर प्रशासकीय भवनहरू निर्माण गर्न सहयोग पुर्याउने भन्ने केन्द्रीय नीति अनुसार नै हामीले काठमाडौँ जिल्ला समन्वय समितिले करिब 9 करोड रुपियाँ यसको कुल लागत इस्टिमेटको 60% रकम जिल्ला समन्वय समिति काठमाडौँको कोषबाट सञ्चित कोषबाट उपलब्ध गराउने द्विपक्षीय सम्झौता भइसकेको छ र त्यस सम्झौता बमोजिम हामीले 20% रकम अग्रिम रूपमा सम्झौता पश्चात चन्द्रागिरी नगरपालिकालाई चेक हस्तान्तरण गरिसकेका छौँ। वास्तवमा नगरपालिकाको सेवा प्रवाहलाई व्यवस्थित मर्यादित बनाउन र सबै प्रकारको समावेशी सेवाहरूलाई सुनिश्चित गर्न अपाङ्ग मैत्री, बालबालिका मैत्री, महिला मैत्री र सबै त्यो सेवाहरूमा सबैको पहुँचलाई सुनिश्चित गर्नको लागि भौतिक पूर्वाधारमा प्रशासकीय भवनको महत्त्वपूर्ण भूमिका रहन्छ र पहिलो खुड्किलो पनि त्यही नै हो। त्यो निर्माण गर्नको लागि काठमाडौँका सबै महानगरपालिका र नगरपालिका मध्ये अग्रणी स्थानमा चन्द्रागिरी नगरपालिकाले यो भवन निर्माणको काम सुरुवात गर्यो यस कोषबाट र यस कार्यको शुभारम्भ गरेर हामीलाई जुन हौसला प्रदान गर्न चन्द्रागिरी नगरपालिकाले हामीलाई पहल कदमीको रूपमा अगाडि बढाउन प्रेरणा प्रदान गर्यो यसको लागि चन्द्रागिरी नगरपालिकाप्रति पनि हामी विशेष जिल्ला समन्वय समिति परिवार नै हार्दिक आभार छौँ। कार्यक्रममा चन्द्रागिरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत युवराज पौडेलले नगरपालिकाको प्रशासकीय भवन बालमैत्री ज्येष्ठ नागरिक मैत्री अपाङ्ग मैत्री लगायत सबै हिसाबले सुविधा सम्पन्न हुने बताउँदै नगरपालिकाको भवन निर्माण कार्य सम्पन्न भएपछि नगरपालिकाबाट प्रदान गरिने सेवा प्रवाह र विकास निर्माणका कामहरूलाई सरल सहज र प्रभावकारी बनाउन महत्त्वपूर्ण सहयोग पुग्ने बताउनु भएको थियो। नगरपालिकाको प्रशासकीय भवनको आज शिलान्यास भइसकेको छ। यो शिलान्यास गरिदिनु भएकोमा जिल्ला समन्वय समितिका प्रमुखजीलाई प्रति आभार व्यक्त गर्दछु र यो कार्यक्रमको सम्पूर्ण व्यवस्थापकीय कार्य नगरपालिका 12 नम्बर वडाका वडा अध्यक्षज्यू लगायत सम्बन्धित महानुभावहरूप्रति पनि आभार व्यक्त गर्दछु। यहाँहरू सबैको सहयोग साथ र समर्थनका साथ हामीले 18 महिनामा यो भवनलाई सम्पन्न गरी हाम्रो कार्यालय कार्य सञ्चालन यही भवनबाट गर्ने हामीले अठोट गरेका छौँ। हाम्रो अठोट साहसलाई यहाँ सबै सम्बन्धित पक्षबाट सहयोग प्राप्त हुनेछ भन्ने आशा विश्वास व्यक्त गर्दै यसमा सहयोग समर्थन गर्नुहुने प्रति आभार व्यक्त गर्दै यहाँहरूलाई स्वागत र उपस्थित हुनुभएकोमा बधाई दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
कार्यक्रममा चन्द्रागिरी नगरपालिकाका प्रवक्ता हरिभक्त महर्जन, वडा नम्बर 12 वडा अध्यक्ष प्रकाश श्रेष्ठ र नेपाल कम्युनिस्ट पार्टी नेकपाका काठमाडौँ जिल्ला सदस्य रविन्द्र रिजालले भवन निर्माणका बारेमा जानकारी दिनुहुँदै भवन निर्माणपछि नगरलाई पर्यटकीय र नमुना नगरपालिका बनाउन अझ बढी सहयोग पुग्ने बताउनु भएको थियो। भव्य र सभ्य र सफलताका साथ चन्द्रागिरी नगरपालिकालाई व्यवस्थित साथ र सबैको ढुकढुकीको रूपमा सबैको प्यारो नगरपालिका र जुन तृणमूल राजपथ पनि हामी छिटोभन्दा छिटो अझ व्यवस्थित बनाउने जुन अभियानमा छौँ र यो नगरपालिका हाम्रो हो, यसलाई राम्रो बनाउने जिम्मेवारी हाम्रो भएको हुनाले सबैले यसलाई चाहिँ सहयोग गरौँ। सहयोगी हातहरूलाई चन्द्रागिरी नगरपालिका सदैव साथ लिएर अगाडि बढ्नेछ। जिल्ला समन्वय समितिबाट 10 करोड र नपुग रकम हाम्रो चन्द्रागिरी नगरपालिकाले राखेर यो भव्य र सभ्य र हामी सबैको साझा घर यो बनिरहेको छ। यो हामी सबै बहुतै खुसी भएका छौँ। यो आज हाम्रो ऐतिहासिक जुन भवन शुभारम्भ भएको छ, यो भवनलाई सफलतापूर्वक अगाडि बढाउन सम्पूर्ण योसँग सहयोगी हातहरू सबैलाई म पुनः धन्यवाद शुभकामना दिन चाहन्छु। सेवाग्राहीहरूलाई पनि एउटै भवनबाट सेवा पुग्न जाने व्यवहार अवगत गराउन चाहन्छु। यो भवन निर्माण स्थलको करोडौँ मूल्य पर्ने जग्गाको साथै भवन निर्माण गर्न आर्थिक अनुदानको रूपमा लगभग 10 करोड उपलब्ध गराउन सहयोग गर्नुभएकोमा प्रमुख अतिथि श्री लगायत सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। यो भवन चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 निर्माण हुन लागेकोले पनि 12 वडाको वडा अध्यक्षको हैसियत लिएर सम्पूर्ण वडावासीको तर्फबाट अत्यन्त खुसीका साथ तपाईँलाई स्वागत गर्दै हार्दिक आभार पनि व्यक्त गर्दछु। अन्तमा यो भवन तोकिएको समयमा निर्माण गरी नगरपालिकालाई हस्तान्तरण होस् भन्नेतर्फ पनि सम्पूर्ण सम्बन्धित पक्षहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु। जुन निर्माण कार्य हुँदैछ त्यसले पूर्ण रूपले सफलतामा पुग्नेछ र हाम्रो यो सिङ्गो चन्द्रागिरीलाई ऐतिहासिक सांस्कृतिक पर्यटकीय रूपले महत्त्वपूर्ण कोशी ढुङ्गामा यो भवनले पुर्याउनेछ। कुल 21 करोडको लगानीमा निर्माण हुन लागेको सो भवन निर्माण कार्य आगामी 18 महिनाभित्र सम्पन्न गरिने चन्द्रागिरी नगरपालिकाका प्रवक्ता हरिभक्त महर्जनले जानकारी दिनुभएको छ। विगतदेखि ढुकढुकीको रूपमा रहेको र एउटा ऐतिहासिक रूपमा जुन यो भवन बन्दैछ र यसले सम्पूर्ण चन्द्रागिरीवासीलाई धेरै खुसी बनाएको छ, गदगद तुल्याएको छ र यो हामीले 21 करोडको जुन टेन्डर आह्वान गरेर र 19 करोड जुन चाहिँ हामीले लगानी गर्न लागेका छौँ र त्यसमा पनि र जुन वरुण कन्स्ट्रक्सनले जुन 14 करोडमा र जुन बनाउने जुन आज त्यो जिम्मा लिएको छ र यसले झन्डै 2 वर्ष पनि नलाग्दै र 18 महिनामा जुन ढङ्गले तयारी गर्नका लागि र यो शुभारम्भ कार्यक्रम हुन गइरहेको छ र यसमा हामीले विभिन्न किसिमका प्रमुख अतिथि र विशेष अतिथिहरूलाई निमन्त्रणा गरेका छौँ र यो भवनलाई मुख्य रूपमा काठमाडौँ जिल्ला समन्वय समितिले यसलाई चाहिँ एउटा महत्त्वपूर्ण ढङ्गले सहयोग गरेका छन् र जुन एउटा हाम्रो नगरपालिकालाई र विशेष गरिकन जुन चाहिँ 3 रोपनी जग्गा दिएको छ र 4 रोपनी जग्गामा यसलाई विभिन्न किसिमका चाहिँ फुलपातीकादेखि लिएर र विभिन्न किसिमको चाहिँ नयाँ स्वरूप दिनका लागि र यो भवन जुन बन्न लागेको छ र त्यसमा अर्को 10 करोड पनि जुन चाहिँ यो शिवसुन्दर राज वैद्यले जुन चाहिँ आफ्नो पहल गरेर र हाम्रो चन्द्रागिरी नगरपालिकालाई र राम्रो बनाउनका लागि भव्य बनाउनका लागि र सबैको एउटा चाहिँ साझा घर बनाउने जुन अभियानमा आज एउटा महत्त्वपूर्ण कार्य हुन गइरहेको छ। चन्द्रागिरी नगरपालिकालाई एउटा ऐतिहासिक सांस्कृतिक नगरी र समृद्ध पर्यटकीय चन्द्रागिरी बनाउने जुन अभियानलाई र यो साकार बनाउनका लागि र यसलाई चाहिँ महत्त्वपूर्ण ढङ्गले र जुन कार्यले आज चन्द्रागिरीवासी 150,000 भन्दा र बढी भएको जनसङ्ख्या भएको यो नगरपालिका र यो देशैको सबैभन्दा
ठुलो नगरपालिका र देशको चाहिँ एउटा राजधानीको मूल द्वारमा रहेको र जसले स्वागत पनि गर्छ जसले धन्यवाद पनि दिन्छ र चन्दागिरी नगरपालिका नै हाम्रो राजधानी कस्तो छ भनेर पहिलो र शुभारम्भ गर्ने पहिलो स्वागत गर्ने र त्यो नगरपालिकामा हामी सबै बसेका छौँ र यो नगरपालिकालाई चाहिँ अझ व्यवस्थित गर्ने अझ सुदृढ गर्ने अझ समृद्धि बनाउने र अझ हराभरा र महत्त्वपूर्ण ढङ्गले अगाडि बढाउने र सबैको ढुकढुकीको रूपमा रहेको सबैको चाहिँ प्यारो र यहाँ विभिन्न ढङ्गले चाहिँ महत्त्वपूर्ण यो स्थल हो। कार्यक्रममा चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले, जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिव सुन्दर राज वैद्य, उपप्रमुख सरिता दाहाल र जिल्ला समन्वय अधिकारी पिताम्बर अधिकारीलाई मायाको चिन्ह पनि प्रदान गर्नुभएको थियो। कार्यक्रममा जिल्ला समन्वय समिति काठमाडौँका उपप्रमुख सरिता दाहाल, चन्द्रागिरी नगरपालिकाका उपप्रमुख लिसा नकर्मी, जिल्ला समन्वय समितिका सदस्यहरू, चन्द्रागिरी नगरपालिकाका वडा अध्यक्षहरू, नगर कार्यपालिका सदस्यहरू लगायत जनप्रतिनिधिहरू तथा कर्मचारीहरू र नगरवासीहरूको उल्लेख्य सहभागिता रहेको थियो।